नमस्कार आदरणीय दर्शकिन कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा नेपालको राजनीतिले सबै क्षेत्र भत्ताभुङ्ग लथालिङ्ग बनायो भन्ने तमाम गुनासो र टिप्पणीका बिच पनि एउटा यस्तो क्षेत्र यस्तो संस्था छ जहाँ राजनीतिको प्रत्यक्ष हस्तक्षेप देखिएको छैन मलाई लाग्छ नेपालको हामीले जति पनि संस्थाहरू निर्माण गऱ्यौँ त्यो चाहे प्रजातन्त्र पुनस्थापना भए पछाडिको कुरा गरौँ या अगाडिको कुरा गरौँ त्यही एउटा संस्था होला जो अहिले एउटा आफ्नो इन्टिग्रिटीमा कायम छ जीवित छ यो धेरै मान्छेले भन्छन् यो मैले मात्रै भन्ने कुरा होइन त वास्तविकता के हो के साँच्चिकै त्यो जति आम मानिसले त्यसलाई त्यो प्रतिको त्यसको चाहिँ इन्टिग्रिटीलाई सदाचारीपनलाई विश्वास गरेका छन् त्यो संस्थाले त्यो सदाचार पूर्ण व्यवहार कायम राख्न सकेको छ खास गरिकन नेपालको निजामती सेवा संस्थान प्रहरी लगायतका निकायहरूमा कर्मचारी नियुक्ति गर्ने जिम्मेवारी पाएको नेपालको लोकसेवा आयोगको सन्दर्भमा म कुरा गरिरहेको छु आजभन्दा छैसठी वर्ष अगाडि दुई हजार आठ सालमा स्थापना गरिएको यो संस्था संस्था स्थापनाका हिसाबले पनि निकै पुरानो हो दुई हजार सात सालको संविधानमा टेकेर निर्मित निर्माण गरिएको स्थापना गरिएको यो संस्था यति लामो समयसम्म आफ्नो क्षमता हैसियत काम गर्ने प्रणालीलाई कसरी जीवित तुल्याउँदै अगाडि बढेको छ यसका अगाडिका चुनौतीहरू सम्भावनाहरू के छन् आज यिनै विषयमा कुराकानी गर्नका लागि मैले लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालाई निम्त्याएको छु अध्यक्ष कहाँको स्वागत छ धन्यवाद लोकसेवा आयोगलाई समग्रमा मानिसले कसरी बुझौँ भन्ने लाग्छ तपाईँलाई लोकसेवा आयोग सर्वप्रथम त यहाँहरूको एमएस च्यानललाई म धन्यवाद दिन चाहन्छु हाम्रो छैसठी जन्मज के अरे हाम्रो शुभ के अरे वार्षिकोत्सव वार्षिकत्सव चाहिँ हामी मनाउँदैछौँ आषाढी एक गते जुन भव्यताका साथ मनाउँदैछौँ त्यो सन्दर्भमा हाम्रा केही सन्देशहरू प्रवाह गर्न दिनुभएकोमा म इमेज च्यानलप्रति लोकसेवा आयोगको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु साँच्चै नै यहाँले अहिले सन्दर्भ सान्दर्भिकहरू सन्दर्भ के अरे सान्दर्भिक कुराहरू उठाउनुभयो यो एउटा संस्था जुन प्रजातन्त्र नेपालमा प्रजातन्त्रको स्थापना पश्चात झन्डै सँगसँगै नै त्यसको लगत्तै केही पछि जन्मिएको थियो यो संस्था जुन सार्वजनिक संस्थाहरू सार्वजनिक संस्थाहरूमाको पदहरूमा हामी सार्वजनिक संस्था भन्छौँ सरकारी सेवा भनौँ बुझ्ने गरी चाहिँ सरकारी सेवाका पदहरू कुनै आफ्ना अनुच्छेदहरूको लागि उपहार हुन सक्दैन र कुनै आफ्ना आफन्तहरूको लागि हुन सक्दैनौँ भा भाइबन्दगीको लागि यो हुन सक्दैन यो योग्यताका आधारमा छनौट भएका व्यक्तिहरूको मात्रै हक लाग्छ भन्ने अवधारणाको आधारमा धेरै पहिले चिनमा सुरु भएको यो योग्यता प्रणाली बिस्तारै ब्रिटिस इन्डिया हुँदै दे, विभिन्न देशमा फैलियो तर नेपालले यसलाई यसमा आठ सालमा मात्रै यसलाई प्रयोगमा ल्यायो र आठ साल पश्चातका जुन जस्तो खालका नेतृत्वहरू र जुन किसिमका एउटा सदिय नेतृत्वहरू आए यो संस्थामा तत्कालीन तत्क्षणका क्षणका ज्यादै महत्त्वपूर्ण व्यक्तित्वहरूले नेतृत्व गरे जसको कारणले पनि यसको थापना कालदेखि नै यसको एउटा यस्तो छवि कायम भयो कि लोकसिव आयोग चाहिँ निष्पक्ष छ यहाँ साँच्चै जनताका छोराहरूले सर्वसाधारणका छोराहरू यदि प्रतिभा छन् भने छोराछोरीहरू छोराछोरीहरू प्रतिभाशाली छन् भने उहाँहरूको लागि हो र सन्तान भनौँ अझ शब्द चाहिँ राम्रो चाहिँ होइन जनताका सन्तानहरूको लागि हो जो योग्यताको मन्दिर हो जहाँ चाहिँ यो योग्यताको मात्रै हिसाब हुन्छ अन्य आधारहरूको हिसाब हुँदैन भन्ने परम्परा थापित हुँदै गयो र त्यो बिचका अग्रजहरू केही अग्रजहरूले त्यो पद्धतिकै रूपमा केही प्रणालीहरू विकसित गरे जस्तो जस्तो एउटा कापी जहाँलाई गोपनीयताको लागि डबल कोड गर्ने कुराहरू र दुई अन्ड सिस्टम भन्छौँ हामी एकले गरेको काम अर्कोले थाहा नपाउने डबल ब्लाइन्ड सिस्टम भन्छौँ एउटा सदस्यले के काम गरिनु भएको छ अर्को सदस्यलाई थाहा नहुने एक अर्कोको जे जे काम कार्यविभाजन भएको छ त्यो शाखागत रूपमा पनि कसले कापी जाइरहेको छ त्यो अर्को शाखालाई थाहा नहुने कोइसन परिमार्जन के भइरहेछ र क्वेसन भन्न कच्चा प्रश्न बनाउने शाखालाई थाहा नहुने यसरी चाहिँ एउटा दुई अन्ध सिस्टम प्रणालीहरू स्थापित गर्नुभयो जुन ती अग्रजप्रति चाहिँ हामी आभार व्यक्त गर्नुपर्छ उहाँहरूकै कारणले अहिलेसम्म यो संस्थाको शाख बसेको पछि आउने हामी पदाधिकारीहरू हामीभन्दा अगाडिका पदाधिकारीहरूले त्यही उहाँहरूले थाप थापना गरेको जगमा त्यसलाई विशेष सुदृढ गराउँदै त्यसलाई सिमेन्ट कङ्क्रिटहरू हाल्दै इँटाहरू एक एक गिटाहरू थप्दै अहिलेको रूपमा अहिलेको यो संस्थाको रूपमा विकसित भएको छ त्यसैले म आफैलाई आफैले भन्नुभन्दा पनि यहाँले अघि नै भनिसक्नुभयो यो संस्था साँच्चै नै अहिलेसम्म जनविश्वासमा आधारित जनविश्वास ज्यादै जनविश्वास भएको र जनास्थाको हिसाबले भन्नुपर्दा गौरवसाथ म भन्न सक्छु कि यो संस्था अन्य संस्थाको तुलनामा धेरै नै जनताको विश्वास गरेको संस्था हो अन्य संस्थाहरू जनआस्था आर्जन गर्न सङ्घर्षशील रहेको बेलामा हाम्रो संस्थालाई चाहिँ त्यो आर्जित भएको जनविश्वास जोगाउने समस्या छ चुनौती छ तपाईँले जुन बिन्दुमा आएर अहिलेको यो शब्द प्रयोग गर्नुभएको छ कि जनविश्वास जुन प्राप्त भएको छ लोकसेवा आयोगलाई त्यसलाई जोगाउने चुनौती आजका दिनमा लोकसेवा आयोग पक्कै हो पक्कै हो एउटा संस्था जुन संस्था एउटा विश्वासको धरोहरको रूपमा खडा भयो त्यो संस्थामा केही विकृतिहरू प्रवेश पायो भने त्यो पापै लाग्छ र त्यसपछि त्यो जब भत्किन थाल्छ यति चाँडो चाहिँ भत्किन्छ बनेको एउटा चाहिँ धरोहर त्यस कारणले गर्दा हाम्रो सम्पूर्ण प्रयास चाहिँ नि हाम्रो आफ्नो आफ्नो पदावधिभरि त्यसैमा रहनेछ र न... त्यही प्रयासमा हामी लाग्नेछौँ नेपालमा यस्तै नामका र खास गरिकन संवैधानिक निकायहरूको कुरा गरौँ होइन थुप्रै अरू संवैधानिक निकाय संस्थाहरू पनि हामीले बनाएका छौँ त्यस अलावा अरू संस्थाहरू जो समाज विकासका लागि अत्यावश्यक मानिएका तपाईँ विश्वविद्यालयदेखि विद्यालयदेखि स्वास्थ्यदेखि कृषिदेखि हरेक क्षेत्रका जुन संस्थाहरू हामीले विकास गऱ्यौँ आजका दिनमा ती संस्थाहरूले आफ्नो साथ जोगाउन नसकेको सन्दर्भमा लोकसेवा आयोगप्रति आम मानिसको बुझाइ के छ भन्दा लोकसेवा आयोगमा चाहिँ भन्सुन लाग्दैन त्यहाँ मेरिटकै मान्यता हुन्छ होइन जसले जोसँग क्षमता छ उसलाई चाहिँ त्यहाँ अवसर प्राप्त हुन्छ र सँगसँगै नेताहरू ने कहाँ भन्न गए भने पनि लोकसेवा आयोगमा त हामीले भनेर हुँदैन भन्ने खालको जवाबसम्म अहिले अलिअलि नेताहरूले पनि फर्काउन थालेका छन् यसको मतलब लोकसेवा आयोगप्रतिको आम मानिसको विश्वासको जुन मात्रा तपाईँ अध्यक्ष भएर गइसकेपछि त्यो मात्रा बढेको देख्नु भएको छ या घटेको छ तपाईँले जुन चुनौतीको अहिले प्रश्न गरिरहनु भएको छ त्यो सन्दर्भमा कुरा गर्ने हो भने मैले अहिले एउटा सङ्केत गरेको थिएँ हरेक पदाधिकारीहरूले पहिले विकसित गरेका अग्रजहरूले विकसित गरेको प्रणालीमा केही त्यसलाई सुदृढ गराउन थप इँटाहरू राख्दै गए त्यसमध्ये हामी पनि आएपछि एक वर्ष भयो एक वर्ष अलिक बढी भयो अहिलेको आयोग गठन भएको अहिलेको आयोगका पदाधिकारीहरू नियुक्ति भएको त्यसपछि हामीले के गर्यौँ भने पहिले भएको सिस्टम नभत्किने गरी त्यसलाई अझ सुदृढ गराउने गरी हामीले कपी आयोगमै जिझाउने अब कपी कुनै पनि परीक्षकको घरमा नपठाउने पहिले चाहिँ घर परीक्षक घर पठाइन्थ्यो र अहिले हाम्रो केन्द्रीय कार्यालयमा न अहिले हाम्रो केन्द्रीय कार्यालयमा कुनै पनि कपी तपाईँको शाखा अधिकारीसम्मको कपीहरू हामी परीक्षकको घर पठाउँदैनौँ हामी आयोगमै आमन्त्रण गरेर उहाँहरूलाई रिक्वेस्ट गरेर त्यहाँ परीक्षण गराउँछौँ पहिलो दोस्रो चाहिँ अझै यसलाई फुल प्रुफ गराउन अझ पनि केसमा यसमा केही लो पोलहरू रहन्छ कि कपी परीक्षणमा भन्दा हामीले उपसचिव र सहसचिव जुन सिनियर क्लासहरू हुन् उच्च व्यवस्थापन र मध्यम स्तरको व्यवस्थापकीय तह मानिएका यी दुई पदहरूमा दुईजना परीक्षकबाट कापी परीक्षण गरायौँ जसको रिजल्ट हामीले अहिले निकालिसक्यौँ दुईजना परीक्षकबाट एउटा परीक्षकको आफ्नो धारणागत आग्रहले पनि कहिलेकाहीँ नम्बर कम दिने र अर्को परीक्षकले आफ्नो धारणागत आग्रह पूर्वाग्रहबाट कम दिने र बढी दिने यस्तो खालका उसमा चाहिँ कुनै पनि उम्मेदवार त्यसको शिकार नहोस् भन्ने भन्ने सोचाइमा हामीले के निर्णय गऱ्यौँ त भने अब दुईजनाको बाटो परीक्षण गरौँ र त्यो त्यो दुईजनाको परीक्षण गराएको रिजल्ट हामीले सहसचिव र उपसचिवको निकालि पनि सक्यौँ जुनको राम्रो प्रतिक्रिया आयो यी दुईवटा कुराहरू थप्यौँ भने अनि हामीले प्रशस्त यो अरू आन्तरिक रूपमा पनि विभिन्न कामहरू गर्ने जस्तो अनलाइन एप्लिकेसनका कुराहरू अब अहिले हामी हार्ड कपीमा लिँदैनौँ कुनै पनि अनलाइन एप्लिकेसन भन्ने छौँ अनलाइनबाटै अनलाइनबाटै हो र संविधानले हामीलाई जुन विश्वास गरेर संस्थालाई विश्वास गरेर नेपालको संविधानले सार्वजनिक संस्था र सुरक्षा निकायको लिखित परीक्षा पनि लोकसेवाले लिने भनेर जुन संवैधानिक प्रावधान रह्यो संविधान संविधानले जुन अधिकार प्रत्याभूत गरेको गर्यो त्यसको त्यो जिम्मेवारी बहन गर्न त्यो संवैधानिक भूमिका निर्वाह गर्न हाम्रो सङ्गठन विस्तार भएको पनि थिए छैन अझसम्म हामीले त्यो प्रयासमा छौँ त्यो प्रोसेसमा छौँ हाम्रो नयाँ ऐन संविधान अनुरूपको जारी पनि भएको छैन त्यो अहिले प्रधानमन्त्री कार्यालयमा पुगेको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट त्यो संसदमा जाने क्रममा छ ती जारी नभएसम्म हामीले अन्तरिम व्यवस्थापन गर्ने एउटा निर्णय गऱ्यौँ जसको आधारमा अब सार्वजनिक संस्थानमा भएका विज्ञापन नयाँ विज्ञापनहरूमा त्यो संस्थाको गोप्य कामहरूमा केही पनि हात नरहने सम्पूर्ण हाम्रो जो प्रतिनिधि खटिन्छ उसले नै गोपनीय के अरे गोप्य कामहरू जति गर्ने कपी कोडिङ गर्ने क्वेसनहरू सेट से गराउने हाम्रै सिस्टम अन्तर्गत लोकसेवामा आएर ल्याएर भनेको संस्थानहरूमा यसभन्दा अगाडि जुन आन्तरिक ढङ्गले पदपूर्ति गर्ने एउटा व्यवस्था थियो त्यसलाई अब संविधान नयाँ संविधानको प्रावधान अन्तर्गत रहेर त्यो सबै अधिकार अब लोकसेवा आयोगले आफ्नो हातमा लियो हो त्यस अन्तर्गत हामीले एक दर्जन जस्तो सार्वजनिक संस्थाहरूको परीक्षा नै सञ्चालन गरिसक्यौँ त्यस कारणले गर्दा यो यो सन्देश आदरणीय श्रोतामा त्यहाँ दर्शक महानुभावहरूमा जानै पर्छ कि अब लोकसेवा आयोग साँच्चै लोकसेवा आयोग भयो यस पनि अगाडि निजामती सेवा आयोग थियो निजामतीको मात्रै काम गर्ने अरूमा सामान्य सहयोगीको भूमिकामा थियो भने अब चाहिँ सार्वजनिक सेवा सबैमा प्रवेश गरेपछि अब साँच्चै से लोक सेवा आएको भयो जस्तो अब सुरक्षा निकायतर्फ कुरा गरौँ नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाका सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ यो अधिकार तपाईँहरूले सम्पूर्णत थिचिसक्नुभयो या बाँकी छ अब यसमा नेपाल प्रहरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कुरा गर्ने हो भने यो संविधान आउनुभन्दा पहिले पनि हामी आन्तरिक रूपमा संला संलग्न थियौँ लिखित परीक्षा अधिकार तपाईँहरूको थिएन तैपनि उहाँहरूकै अनुरोधमा उहाँहरूले चाहिँ के अरे गरेको र उहाँहरूको ऐन प्रश सशस्त्र प्रहरी ऐन र नेपाल प्रहरी ऐन यस्ता उहाँहरूकै ऐनमा भएको व्यवस्थाको आधारमा हामीले आधार ल्याइदियौँ लिखित परीक्षासम्म तर अहिले संवैधानिक रूपमा नै हामीलाई त्यो जिम्मेवारी आयो जहाँसम्म नेपाली सेनाको प्रश्न छ नेपाली सेनामा हाम्रो एकजना सदस्यज्यू जानुहुन्छ र उहाँले चेयर गर्नुहुन्छ हामीकै ने लोकसेवा आयोगकै सदस्यले एउटा गरेको अध्यक्षता गरेको पदपूर्ति समिति छ तर अब अहिलेको संविधानले त्यतिले पुगेन अब हामी बिस्तार अब हाम्रो ऐन जब जारी हुन्छ ऐन जारीपछि परीक्षा नै हामी लिखित परीक्षा चाहिँ हामी आफै लिन्छौँ किनभने ती निकायहरू भनेको चाहिँ लिखित परीक्षा मात्रै आधारित होइन तिनका केही प्राविधिक पक्षहरू छ प्राविधिक पक्षमा लिइने परीक्षाहरू चाहिँ सबै ती निकायले नै गर्ने हो जस्तो भनौँ न यहाँलाई भनौँ त्यहाँका चाहिँ विभिन्न फिजिकल हामी एजिलिटी टेस्ट भन्छौँ विभिन्न शारीरिक सुसङ्गठन सम्बन्धी उनीहरूको स्वास्थ्य सम्बन्धी उनीहरूको चाहिँ विभिन्न बाधा दौडदेखि लिएर विभिन्न कुराहरू हुन्छ ती उहाँहरूले लिनुहुन्छ उहाँहरूले हामीसँग त्यो एक्सपर्टिज पनि छैन उहाँहरूलाई चाइनिज जनशक्ति उहाँहरूले चाहिँ छन् तर हाम्रो त्यसमा पर्यवेक्षण रहन्छ जस्तो यहाँहरूलाई भनौँ त्यो क्रममा पनि यो सही हो जस्तो अब नेपाल प्रहरीको त यतिसम्म हालसालै हामीले एउटा प्रहरी जवान क्षणकोसम्म पनि हामीले एउटा आधार बनायौँ सानो क्लासको त्यो त्यो सबभन्दा सुरुको तहको त्यसमा कस्तो छ भन्नु होला भने यति अब्जेक्टिभ छ कि यति मिनेटमा यहाँ पुग्यो यति दौड कम्प्लिट गऱ्यो भने यति नम्बर यति uh -huh. मिनेटमा यति सेकेन्डमा गऱ्यो भने त्यो सबै छ र यतिसम्म मात्रै होइन कि त्यसपछि जब उसको आफ्नो त्यो एउटा दौड छ मानिल्याउन दौड कम्प्लिट गरेपछि उसैले सही गर्नुपर्छ मैले यति मिनेटमा गरेँ उसैले uh -huh. एक्सेप्ट गर्नुपर्छ त्यस कारणले अब यी गुन्जायसहरू बिस्तार त्यो तहमा पनि हराउँदैछ लिखितमा त त्यसै पनि अब लोकसेवाको आफ्नो प्रणाली अन्तर्गत जाने भावनाले त्यसमा कुनै हेराफेरी हुने सम्भावनाै छैन त्यसमाथि पनि जब एजिडिटी टेस्टहरू यिनीहरूका शारीरिक तन्दुरुस्ती सम्बन्धी विभिन्न खालका प्रतिहरू हुन्छ परीक्षाहरू हुन्छ त्यसमा पनि हाम्रो पर्यवेक्षण रहन्छ अब यो आयोगले गरेको काम र निष्पक्षता कायम गर्नका लागि जुन खालको लामो समयदेखि आयोगले जुन काम गर्दै आएको छ यो सन्दर्भमा कुरा गरिरहँदाखेरि एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ त्यो प्रश्न के हो भने लोकसेवा आयोगमा नियुक्त भएर जाने पदाधिकारीहरू जुन ढङ्गबाट नियुक्त हुने व्यवस्था हामी कहाँ पछिल्ला दिनहरूमा वर्षहरूमा चलेको छ खास गरिकन अमुक राजनीतिक दलका नेताहरूको नेता दलको सिफारिसमा कोटामा भागवण्डामा परेर पदाधिकारीहरू जाने त्यसरी गएका पदाधिकारीहरूले कति निष्पक्ष काम गर्ला भन्ने प्रश्न चाहिँ आम मानिसमा उठेको छ यसलाई तपाईँ कसरी एकदमै सही प्रश्न गर्नुभयो यो स्पष्ट पनि हुनु पनि जरुरी हुन्छ हाम्रो संवैधानिक व्यवस्था नै के रह्यो भने संवैधानिक व्यवस्था जुन हाम्रो संवैधानिक परिषदमा प्रतिनिधित्वको व्यवस्था हेर्नुभयो भने त्यहाँ प्रधान न्यायाधीशज्यू बाहेक सबै राजनीतिक व्यक्तित्व हुनुहुन्छ hmm. प्रधानमन्त्रीज्यू चेयर गर्नुहुन्छ अपोजिसन लिडर हुनुहुन्छ असभामुख हुनुहुन्छ होइन यसरी र के हुन्छ भने त्यहाँ जे जे जति चाहिँ नि प्रतिनिधित्व छ संवैधानिक परिषदमा जसले संवैधानिक आयोगहरूको लागि पदाधिकारी सिफारिस गर्छ त्यो राजनीतिक खालको छ त्यसो भए उनीहरूले कुनै राजनीतिक व्यक्तित्वले प्रस्ताव नगरी कोही नियुक्ति हुने प्रस्ताव प्रश्न नै उठेन तर यहाँनिर बुझ्नुपर्ने के हुन्छ भने जब नियुक्ति हुन्छन् नियुक्ति भइसकेपछि त्यो ह्याट फुगाल्छन् कोही छ भने पनि त्यो ह्याट फुगाल्छन् र त्यहाँ एउटा संस्थाको गरिमा र संस्थामा थापित मान्यताहरूले गर्दा कुनै पनि त्यो आग्रह पुग्दा पूर्वाग्रह देखिँदैन मेरो त त्यो अनुभव पनि छैन हामी अनि आम मानिसलाई चाहिँ के रहेछ सर भने जस्तो अब हामी कहाँको जुन हाम्रो समाज संस्कृति होइन यो यो एउटा मात्रै पक्षलाई दोष दिएर हुनेवाला छैन किनभने हाम्रो विकास क्रमबाट भइरहेको छ यो हिसाबले हेर्दाखेरि चाहिँ एउटा अमुक राजनीतिक दलले कोही मान्छे सिफारिस गर्छ यो मेरो कोटामा भनेर अनि त्यहाँ गइसकेपछि त उसले त त्यस तिनकै लागि चाहिँ काम गर्ने पो होला कि होइन आम जनताको लागि त तिनै काम गर्दैनन् होला जनताको लागि त ढोका त बन्द हुने होला तिनकै सिफारिस तिनकै दबाब तिनकै उसमा काम चल्ने होला भन्ने मानिसमा एउटा आशंका एउटा चाहिँ चासो स्वाभाविक हो स्वाभाविक हो यो यस्ता संवैधानिक जिम्मेवारी निर्वाह गर्ने आयोगहरू जसको प्रभावकारितामा नेपालको लो देशको लोकतन्त्र नै टेक्ने हुन्छ अथवा देशको सुशासन निर्धारण हुने हुन्छ त्यसैले गर्दाखेरि यी संस्थाहरूप्रति जनताको निगरानी हुनु आलोचना हुनु खुसीको कुरो हो त्यो हुनु पनि पर्छ तर खालि मैले के मात्रै सङ्केत गर्न खोजेको भने हाम्रो एउटा उदाहरण मात्रै दिन खोजेको एकजना चिनिया दार्शनिकले भन्नुहुन्थ्यो लावस्य उहाँले भन्नुहुन्थ्यो कि कार्पेन्टरको कम्पासले चाहिँ कार्पेन्टरकोले एउटा कम्पास निर्माण गर्यो तर त्यो बनिसकेपछि एउटा सर्कल बनायो उसको कम्पासले एउटा सर्कल बनायो तर त्यो सर्कल बन्छ त्यो स्वतन्त्र सर्कल हुन्छ त्यो कम्पासले बनाएको हुँदैन भने जस्तै हो जब राजनीतिले एउटा कुनै व्यक्ति सिफारिस गर्छ यो जहाँ पनि हो अमेरिका पनि तपाईँ भन्नुभयो भने प्रधान न्यायाधीश राष्ट्रपतिले तर प्रधान न्यायाधीश राष्ट्रपतिले नियुक्ति गर्नुको अर्थ ऊ प्रधान न्यायाधी के अरे राष्ट्रपतिप्रति लोयल हुन सक्दैन तर हामी कहाँको तपाईँले जुन उदाहरण दिनुभयो त्यो एकदम सान्दर्भिक उदाहरण हो तर हामी कहाँको जुन खालको संस्कार छ होइन हामी जुन ढङ्गले हुर्केका छौँ जुन परिपाटी छ तपाईँलाई नियुक्ति गर्नेले पनि तपाईँसँग अत्यधिक अपेक्षा लिएर नियुक्ति गरिरहेको हुन्छ तपाईँ नियुक्ति भएर गइसकेपछि नि फलानाले नियुक्ति गरेको हो त्यस मेरा केही कर्तव्यहरू केही उत्तरदायित्वहरूप्रति मेरो हुनसक्छ भन्ने खालको जुन मानसिकता हामी कहाँ छ त्यसले गर्दाखेरि अघि यहाँले जुन कुरा भन्दै हुनुहुन्छ कि नियुक्ति गर्ने क्रममा स्वाभाविक हो अहिलेको राजनीतिक जुन खालको व्यवस्था छ त्यसका कारणले काहीँ न काहीँ कसै न कसैले नियुक्त सिफारिस त गर्नैपर्छ गरेर गइसकेपछि त्यो ढोकाबाट प्रवेश गर्दाखेरि ती तमाम ह्याटहरूलाई बाहिर फुकालेर भित्र गएपछि संस्थाको टोपी लगाउनुपर्छ भन्ने जुन कुरा गर्नुभयो त्यो त्योसम्मको इन्टिग्रिटीलाई हामीले कति कायम गर्न सक्यौँ या सकेनौँ भन्ने प्रश्न मात्रै हुनु यहाँसम्म मार्फत म मा स्पष्ट गर्न चाहन्छु हामी अहिले सातजना छौँ हामीहरूको त्यहाँको त्यहाँको सुधार गर्न त्यहाँ निष्पक्षता गर्न एकमत छ हाम्रो कहिले राय बाजेन एक वर्षभन्दा बाजे बढी भइसक्यो यहाँहरूलाई मिडियामा नत्र आइहाल्थ्यो त्यहाँ चाहिँ कुनै अध्यक्ष र सदस्यहरू बिचको मनमुटाव भएको थियो आऊँ र अर्को कुरो चाहिँ के भने अहिले मैले सङ्केत गरेको सिस्टमले नै हामीलाई त्यो गर्न दिँदैन मैले अहिले दुई अन्ध सिस्टम भने नि न एउटा मेम्बरले धर्म मैले धर्म छोड्न खोजेँ अध्यक्षले अनि अध्यक्षले त एउटा सीमित काम गरेर आउँछ अनि त्यो र कच्चा प्रश्नपत्र निर्माण एउटा सदस्यले अर्कैले हेरे हुन्छ उहाँले जब कच्चा प्रश्नपत्र बनाउन विज्ञहरू बोलाउनुहुन्छ त्यो विज्ञले बनाएको प्रश्नपत्र क्वेसन ब्याङ्कमा पठाउनुहुन्छ र कोइसन ब्याङ्कमा पठाइसकेपछि त्यसलाई परिमार्जन गर्न हामी मोडरेसन भन्छौँ त्यो मोडरेसन गर्ने फेरि अर्को मेम्बरले हेर्नुहुन्छ उहाँले विज्ञहरू नोमिनेसन गर्नुहुन्छ त्यसपछि त्यो सिल हुन्छ त्यो सिल भएको एबिसी तिनवटा प्याकेज भनेर मानिदिनुहोस् मैले उदाहरण मात्रै भन्दैछु हाम्रो आन्तरिक कुरो त्यो यो एबाट सोध्ने कि बीबाट सोध्ने कि सीबाट सोध्ने भने अध्यक्षले छान्छ चा। मैले त्यसको मतलब के हो भने अब तिनजना इन्भल्भ भइसक्यो तिनजना भने अब मैले मैले कोइसन हेर्ने होइन फेरि एबाट भन मैले सही गर्ने त्यो मलाई पनि थाहा छैन त्यहाँभित्र के कोइसन छ भनेको अनि त्यसपछि जब जाँच सुरु भयो त्यो प्रिन्टमा गयो प्रिन्टमा सचिवको जिम्मा जान्छ त्यो गोपनीयता कायम गर्ने त्यसपछि जाँच भयो जाँच फेरि आइसकेपछि एउट एउटा मेम्बरले कापी जचाउँछ अर्कोले लिखितको रिजल्ट गर्छ अध्यक्षको अध्यक्षले अन्तर्वार्ता बोर्ड बनाउँछ र अन्तर्वार्तामा पनि के हुन्छ भने यहाँहरूले बुझ्नुभयो अन्तर्वार्ताको प्रश्नमा हो हु। त्यहाँनिर एउटा अर्को छ तपाईँले भनेको लिखितमा जुन प्रणाली तपाईँहरूले अप्नाइरहनु भएको छ त्यसले त्यहाँभित्र चलखेल गर्ने सम्भावनाहरू अत्यन्तै न्यून हुन्छ तपाईँको भनेको अब जब अन्तर्वार्ताको कुरा भइसकेपछि हामी कहाँ सामान्यतया खास गरिकन राजनीतिक दलका नेताहरूलाई प्रेसर के हुन्छ भने ल लिखितमा त मैले नाम निकाली अन्तर्वार्तामा त भनिदिनुहोस् चलि अन्तर्वार्ता न चलिहाल्छ अन्तर्वार्ता नै हो भन्ने शैली छ जुन हामीले लामो समयदेखि बिहोरेकै कुरा हो होइन त्यो हिसाबले हेर्ने हो भने लोकसेवा आयोगले लिने अन्तर्वार्ताका प्रणालीहरू त्यसको चाहिँ निष्पक्षताका आधारहरू के हुन् अँ यो सही र सान्दर्भिक प्रश्न छ यो बाहिर सन्देश जानु पनि पर्ने हुन्छ बाहिर त्यो सोचाइ छ त्यो पर्सेप्सन ज छ तर त्यो सही होइन सही मा को को मा बीश बीश मा मा के अर्थमा होइन भने हाम्रो प्रत्येक सय फुल मार्कमा बिस र थपिएको अर्को सय फुल मार्कमा दस भनेपछि हाम्रो दसदेखि बिस पर्सेन्ट बिचमा मात्रै अन्तर्वार्ताको वेटेज हुन्छ जस्तो भने न सहसचिवको दुई सय फुल मार्कको हामीले लिखित परीक्षा लिन्छौँ भनेपछि उसको अन्तर्वार्ता तिस नम्बरको हुने हो तिस नम्बरमा पनि हाम्रो नियमावली एउटा के राखिदिएको छ स्वार्थ त भने व्यवस्था गरिदिएको छ भने चालिस पर्सेन्टभन्दा घटिदिन नपाउने कारण चाहिने खोल्नुपर्ने सत्तरी पर्सेन्टभन्दा माथि दिन पनि कारण चाहिने र त्यो कारण खोलेर कसैले नम्बर दियो भने भोलि रिजल्ट गर्ने बेला त्यो मेजोरिटी त्यो मेम्बरको बहुमतले अन्त कति सदस्य हाम्रो हेरी हेरी छ जस्तो सहसचिवको सबभन्दा मास्लो क्लासमा हामी पुरै आयोग बस्छ बस भने सातजना हामी र एकजना विज्ञ भने आठजना बस्यौँ आठजनाले औषध यहाँ मैले अहिले भनेको उदाहरणबाट बुझौँ तिस नम्बरको इन्टरभ्यूमा मिनिमम बाह्र हुने भयो म्याक्सिमम् एक्काइस हुने बाह्र र एक्काइसको बिचमा हाम्रो आठैजनाले काहीँ न काहीँ त्यो व्यक्तिको मूल्याङ्कन गरेर नम्बर दिनुहुन्छ हाम्रो त्यहाँ आचार संहिता छ हामी इन्टरभ्यू लिँदाखेरिमा यो मान्छे राम्रो र सम्म पनि भन्न पाइँदैन आफ्नो नम्बर मात्रै हाल्न पाइन्छ हाम्रो आचार संहितासम्म बोल्नु पाइँदैन त्यस कारण आफ्नो नम्बर उहाँहरूले सही गर्न साथ हाम्रो कर्मचारीले सिल गरिहाल्छ र उहाँहरूलाई नै दस्तखत गराउँछ सिल भयो सिल भइसकेपछि खोलेर हेर्दा अब तपाईँको आठजनाको औसत लिइन्छ फलानुको अध्यक्षको यति मे यो मेम्बरको यति र त्यसमा सामान्यतया के देखिन्छ त भने कसैले सत्र अठार उन्नाइस बिस भनेर नम्बर दिएर कसैले पन्ध्र सोह्र सत्र अठार भनिदिएर त्यही बिस बोट नम्बर र एभरेजमा यहाँहरू मार्फत यो विश्वास पनि गर्नुपर्ने हुन्छ हामीले भनेको कुरो के हो भने औषध त्यति ठुलो फरक अन्तर्वार्तामा देखिएन uh -huh. म्याक्सिमम् हाम्रो आफ्नो अनुभवमा एकदेखि डेढ नम्बरसम्म कुनै कुनै बेलामा औषधमा फरक परेको छ जबकि लिखितमा फरक दस नम्बर बाह्र नम्बरमा भइसकेको हुन्छ त्यसैले एउटा कुरो के बुझ्नु पऱ्यो भने लागि अन्तर्वार्तामै तपाईँले कसैलाई भन्न लगाएर या कुनै कारणले त्यसको तात्तो धेरै आ... और... असरै हुँदैन असरै हुँ मैले भने प्रभाव जस्तो भन्नु यहाँलाई मैले विज्ञ भनेर बोलाएँ विज्ञ बोलाउने पनि फेरि गजबको तरिका छ हाम्रो गोपनीयता कायम गर्न हामी अघिल्लो दिन नौ बजेतिर टेलिफोन गर्छौँ आज एघार बजी इन्टरभ्यू छ भने हिजो बेलुका नौ बजी र उहाँ बिहान उठेर दाँचान मार्दाखेरि हिँड्ने बेला भइसक्यो कसले कसैले थाहा पाउन सक्ने सम्भावना हुन्छ उहाँ आउनुहुन्छ विज्ञ हो विज्ञ हुनुहुन्छ अनि हामी मेम्बरहरू बस्छौँ र त्यसरी दिँदाखेरि चाहिँ के भइदियो त भने पहिलो कुरो त हामीले जुन मार्जिन राख्यौँ योभन्दा बढी दिन नपाउने योभन्दा घटिदिनु नपाउने अर्को हाम्रो आचार संहिता अर्को हाम्रो विज्ञ बोलाउने तरिका र अर्को लिखितको सम्पूर्ण नम्बर जोड्ने यसले गर्दा यसले गर्दा एउटा कुरा के बुझिदिनु पर्यो भने परीक्षा त परीक्षा नै हो अन्तर्वाद अन्तर्वार्ता भने त्यसमा हामीले लिखित परीक्षाले प्रेडिक्ट गर्न नसकेको त्यसले पहिचान गर्न सकेका व्यक्तिका गुणहरू हामीले हेर्नुपर्ने पनि हुन्छ र तपाईँ तपाईँले आजका दिनमा हामी कुराकानी गरिरहँदाखेरि आम मानिसहरूले यो कार्यक्रम का हेरिरहेका छन् खास गरिकन युवा पङ्क्ति जो नेपालको कर्मचारी प्रशासनभित्र प्रवेश गर्न चाहन्छ तर अझै पनि दुर्भाग्य मान्नुपर्छ कि नेपालमा तपाईँको मेरिट भएका टपरहरू होइन उच्च स्थान हासिल गरेकाहरू अझै पनि नेपालको कर्मचारी प्रशासनमा आकर्षित हुन सकिरहेको अहिलेको अवस्था छैन ती मानिसहरूलाई यहाँभित्रको निष्पक्षता यहाँभित्रको मेरिटोक्रेसीको चाहिँ नि जुन खालको प्रबन्ध गरिएको छ ती सबै कुराहरूका आधारले तपाईँ आश्वस्त तुल्याउन सक्नुहुन्छ कि उहाँहरूको भविष्य सुरक्षित छ यहाँ आउनुहोस् भनेर अत्यन्त उहाँहरूले दुईवटा उहाँ विशेष अत्यन्त सान्दर्भिक प्रश्न गर्नु हामीलाई पनि हाम्रो कमी कमी अथवा नेपाल सरकारको आफ्नो किसिमको आकर्षण दिन नसकेको हो कि अथवा हामीले पनि आफ्नो विज्ञापन राम्रोसँग गर्न सकेको हो अत्यन्त कम टपरहरू आउनुहुन्छ अरू चाहिँ गाउँतिर दुःख गरेका दुःख गरेर आफ्नो शिक्षाहरू आर्जन गर्नुभयो आर्जन गर्नुभएका मेहनती व्यक्तिहरू आउनुहुन्छ तर हामीले खोजेको जुन स्टार इम्प्लोयी भन्छौँ हामी टपर उहाँहरू चाहिँ साँच्चै नै आफ्नो विषयमा गोल्ड मेडलिस्टहरू डिस्टिङसन ल्याएकाहरू उहाँहरू आउनुहोस् भनेर हामी त्यसको सङ्ख्यामा त्यसलाई आकर्षणमा कमी देखिएको छ र यसमा उहाँहरूलाई म के भन्न चाहन्छु भने कमसेकम त्यहाँ जाँच दिने र सफल भएका साथीहरूलाई सोध्नु आफ्नो साथीहरू हुन्छ होइन उहाँहरू कसरी पास हुनुभयो कसैलाई भन्सुन गरेर पासन हुनुभयो अथवा आफ्नो खुबी देखाएर पास हुनु स्वाभिमान पनि हुन्छ आफ्नो आफ्नो खुबी देखाएर पास हुनुभयो त्यसैले एउटा कुरो त्यो दोस्रो कुरो उहाँहरूले बुझ्नुपर्ने कुरो के हो भने हामी हातमा पर्ने पारिश्रमिक तत्कालको लागि हामी हामीले प्राप्त गर्ने आर्थिक लाभलाई हेरेर अरू क्षेत्रमा नजानुस् उहाँहरूको आवश्यकता सरकारी सेवामा छ किनभने यो राष्ट्र सेवा यो राष्ट्र सेवा हो र यो जनतालाई सेवा दिने संस्था हो र अत्यन्त चाँडो जब उहाँहरू नीतिगत तहमा प्रभाव पार्ने तहमा पुग्नुहुन्छ त्यसवखत आफूलाई सन्तोष लाग्ने एउटा देशको नागरिकहरूको सेवामा नयाँ नयाँ नीति दिने र नागरिकहरूको सेवामा आफूलाई समर्पण गर्ने देशको लागि देशको देश, देश, देश र नागरिकहरूप्रति उत्तरदायी भएर काम गर्ने ठाउँमा पुग्नुहुन्छ त्यस कारण र अर्को एउटा पक्ष पनि उहाँहरूले बुझ्नुपर्छ उहाँहरूको क्यारियर पाथ हामी वृत्तिपथ भन्छौँ उहाँहरूको प्र प्रोग्रेसन प्रगति यति चाँडो छ चा। यहाँ एउटा योग्य व्यक्तिहरूको लागि उहाँहरू प्रवेश गर्नुभएको एउटा योग्य व्यक्ति आउनुभयो भने हाम्रो सिस्टम फास्ट ट्र्याक सिस्टम यहाँले ओपन खुला प्रतियोगिता विभिन्न प्रावधानहरू छन् जसले गर्दा उहाँहरू पच्चिस वर्षमा नेपाल सरकारको सचिव हुनुहुन्छ अथवा यसलाई अलिकति नेपाल सरकारको सचिव भनेको सहसचिव उपसचिवले हुँदैन सचिवै हुन हुन सक्नुहुन्छ अहिले अफिसरमा सचिव नै हुन सक्नुहुन्छ सक्नुहुन्छ पच्चिस वर्षमा र पाँच वर्ष उहाँ सचिव हुनुहुन्छ तिस वर्ष उहाँ रिटायर रिटायर भएपछि सो मेनी एभेन्युज कोही पनि योग्य व्यक्ति खाली रहेको छ भनेको एउटा चाहिँ क्षमतावान युवाले नेपालको कर्मचारी प्रशासनभित्र आज म प्रवेश गर्छु भन्ने चाह्यो भने किनभने उसले सहसचिवसम्म हाम्रो अहिले खुल्ला प्रतिस्पर्धा यस सही भने सुरु गरेका छौँ त्यसले गर्दाखेरि उसले चाहिँ तिस वर्षभित्र रिटायर हुने गरेर पच्चिस वर्षभित्र त ऊ सचिवै भइसक्यो हो रहियो सही हो आजको दिनमा त्यस्ता कोही मान्छेहरू एकदमै कम उमेरको उमेर कति कम उमेरमा त धेरैजना हुनुहुन्छ अहिले चाहिँ जे, जे जति सिनियर पदहरूमा देख्नुहुन्छ उहाँहरू चाहिँ नि आधीभन्दा बढी चाहिँ यस्तै गरी फास्ट ट्र्याकमा जानुभयो होइन इन्क्लुडिङ अहिलेको मुख्य सचिव म पनि बाहन्न वर्षमा रिटायर भयो सचिवबाट पछि म छ वर्षपछि यो पदमा निहुँ अब केही साथीहरू त पेन्सनै नपाउने अवस्थामा रिटायर हुनुभयो त्यति चाँडो सचिव हुनुभयो यस्तो अवस्था पनि देख्यो होइन अब अब अलिकति कुरा गरौँ कि लोकसेवा आयोगले लिने परीक्षाको ढर्रा शैलीको बारेमा अलिकति कुरा गरौँ मानिसहरू के भन्छन् भने लोकसेवा आयोगले एउटा भोकन्ती खालको चाहिँ पाठ्यक्रम निकालिदिएको छ त्यसमा आधारित भएर परीक्षा हुन्छ जो जसले भोग्न सक्छन् जसले निद्रा माया मारेर कण्ठ गर्न सक्छन् ती मात्रै चाहिँ लोकसेवा आयोगको लागि ढोका खुल्ला छ बाँकी जुन एउटा एक्स्ट्रा ढङ्गको उसको क्षमता छ त्यसलाई पहिचान गर्ने त्यसका चाहिँ अलग ढङ्गका परीक्षा प्रणालीहरूको विकास गर्नुपर्ने हो त्यो चाहिँ लोकसेवा आयोगले गर्न सकेको छैन यो परम्परागत शैलीबाट मात्रै चलिरहेको छ भन्ने एउटा गुनासो र टिप्पणी पनि लोकसेवा आयोग प्रति छ यो कुरा सही छ या तपाईँहरू यसमा चाहिँ केही अलग ढङ्गले अगाडि बढ्नु ठिकै भन्नुभयो यसमा चाहिँ पूर्ण त सत्य नभए पनि यो आंशिक सत्य हो हामीलाई पनि यो चिन्ता नै त्यही छ हामी त्यसमा सुधारमा लागेका छौँ कुरो के भइदियो भने हामीले शाखा अधिको चाहिँ तिन वर्षको तिनवटा तेस्रो लट अहिले हामीले लियौँ नयाँ कोर्समै ल्यायौँ जुन निकै कठिन निकै मेहनतले मात्रै पास गर्न सक्ने गरी कोर्स डिजाइन भएको छ यद्यपि त्यसमा पनि केही कमजोरी होला यो विषयले लिनले बढी पास भयो यो विषयले लिनले चाहिँ बढी फेल भयो यस्ता कम्प्लेनहरू आउँछन् त्यो डिफिकल्टी लेभल ले भन्छौँ ले हामी विभिन्न सत्र अठारवटा चाहिँ अप्सनल बेसी पेपर छन् ती अप्सनल पेपरहरूमा के भइदियो भने कुनैमा कुनै वर्ष कुनैको सहिलो क्वेसन परेर बढी आयो कुनै वर्ष चाहिँ कुनै सहिलो क्वेसन आएर त्यसको विषयको आयो यस्तै यस किसिमको कम्प्लेन बाहेक अलिक कठोर भयो जाँच दिन निकै कठिन भयो भन्ने छ र मासला क्लासहरूमा चाहिँ यहाँले भनेको करिब करिब सत्य हो हाम्रो परम्परागत झाँचाकै ढाँचाकै कोर्स भयो जसको कारणले केही व्यक्तिहरू सबै त नभनौँ केही व्यक्तिहरू चाहिँ घोकन्ते उसको आधारमा होइन उनीहरूको प्रतिभाभन्दा पनि ज्यादै मेहनती मान्छे ए सारा आर्टिकलहरू घोक्न सक्ने कुनै गाइडहरू पढ्न सक्ने अथवा यस्तो खालका व्यक्तिहरू पनि पास भएको देखिन्छ त्यसैले हामीले अहिले के गर्न खोज्दैछौँ भने सिनियर क्लास कमसेकम राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव र उपसचिवको जुन हामी जाँच लिन्छौँ जा। यो जाँचलाई पेन्सिल र पेपरको जाँचमा मात्र निर्भर नगराउने बिचमा यस्तो तहहरू राख्ने जहाँ हामी यसलाई एसेसमेन्ट सेन्टर मेथोडोलोजी भन्छौँ एसिएम मेथोडोलोजी एसिएम भन्छौँ हामी त्यो एसेसमेन्ट सेन्टरमा लगेपछि हामी विभिन्न खालका त्यहाँ फरक शैलीका परीक्षण प्रविधिहरू हुन्छ सिमुलेसनहरू त्यहाँ चाहिँ उसले प्रिजे केस प्रेजेन्टेसन गर्नुपर्ने जजहरूले मूल्याङ्कन गर्नुपर्ने उसको नेतृत्व क्षमता ग्रुप डिस्कसन गराउने यी खालका विविध धेरै खालका टुल्सहरू छन् र त्यो टुल्सहरू प्रयोग गरेर उहाँहरूको जुन लिखित परीक्षामा नदेखले पहिचान गर्न सक्ने प्रतिभाहरू उहाँहरूको योग्यताका अरू एलिमेन्ट्सहरू उहाँको नेतृत्व क्षमता उहाँको डेमोक्रेटिक मेरिट भन्छौँ उसले ग्रुपमा कसरी काम गर्छ अथवा उसले प्रतिकूल परिस्थितिमा उसको कसरी काम गर्ने क्षमता के छ त्यसलाई समेत पत्ता लगाउन सक्ने साइकोमेट्रिक र साइकोलोजिकल टेस्ट अनि विभिन्न प्रस्तुतिहरू भएको एसेसमेन्ट सेन्टरमा हामी जाँदैछौँ र त्यो हामी तयारीको आधा जस्तो काम कम्प्लिट भइसकेका छौँ यहाँनिर सर जस्तो नेपालको लोकसेवा आयोगको परीक्षा लिने ढर्राको कुरा गरिरहँदाखेरि चाहिँ हामी कहाँनिर छौँ जस्तो विश्वका अरू देशहरूको उदाहरण लिने हो भने प्रगतिमा पुगेका गरौँ र सबै दुर्गतिमा भएका देशहरूसँग हामी किन तुलना गरौँ प्रगतिमा भएका मुलुकहरूलाई आधार मान्यौँ भने चाहिँ हाम्रो परीक्षा प्रणालीलाई कहाँनिर मानिदो रहेछ र हाम्रो लोकसेवा आयोगको पर्फमेन्सका हिसाबले हेर्ने हो भने हामी कहाँतिर रहेछौँ अब हामीले आफ्नो आत्ममूल्याङ्कन गरेर भन्ने हो भने सार्क रिजनमा नेपालको राम्रो छ सार्क रिजनमा चाहिँ यद्यपि नयाँ टेक्नोलोजी प्रयोग गर्न इन्डिया अगाडि छ भारत तर अब यहाँभित्रका अन्य परीक्षण प्रविधिहरू यहाँको गोपनीयता र यहाँको यसको पवित्रता यो संस्थाको हेर्ने हो भने हामी माथि तर जहाँसम्म विकसित देशहरूको कुरो छ विकसित देशहरू भनेको त म यहाँलाई म ऊ भनौँ त्यहाँ चाहिँ यस्ता आयोग नै जरुरी हुँदैन त्यहाँ चाहिँ डिपार्टमेन्टले गर्छ र त्यहाँ सरकारी सेवाप्रति आकर्षण नै कम छ प्राइभेट सेक्टरप्रति चाहिँ आकर्षण बढिन्छ र प्राइभेट सेक्टरले त प्रति अहिले ट्यालेन्ट हन्ट गर्ने भनेर एकैछिन चाहिँ विश्वका टप चिओहरूको स्वार चाहिँ एउटा बायोडाटा निकालेर अनि इन्टरभ्यूको लागि सर्ट लिस्ट गर्छ त्यो हामीले चलिनै सक्यो तर हामीमा त एउटा संवैधानिक बाध्यता छ संविधान हामी एउटा सरकारी निकायमा नागरिकहरूलाई अवसर दिन्छौँ त्यसो भएको कारणले हामी त्यो लेभलमा जान सक्ने अवस्था छैनौँ तैपनि हामी आधुनिक आधुनिक प्रविधिहरू प्रयोग गर्ने दुईवटा कुरा जोड्न चाहन्छु हाम्रो समयको पाबन्दी पनि लागिसकेको छ बजेटको कर्मच कर्मचारीका सन्दर्भमा तपाईँहरूलाई के कस्तो कठिनाई या सुविधा के छ र अन्तमा अगाडि देखिएका मुख्य चुनौतीहरू के ठान्छ अब ठिक छ अहिलेको हामीलाई थप जिम्मेवारीहरू चाहिँ हामीले निर्वाह गर्न हाम्रो संवैधानिक भूमिका निर्वाह गर्नुको लागि हामीलाई केही थप जनशक्ति र केही सङ्गठनात्मक विस्तार गर्ने छ र यसमा सायद सरकार सरकार सकारात्मकै जस्तो लाग्छ किनभने हामीले तयार गरेर पठाएको उसमा अर्थ मन्त्रालयको सहमति भइसकेको छ र त्यो सङ्गठन विस्तारमा अब क्याबिनेटले निर्णय मात्रै गर्न पाइन्छ र हाम्रो अहिले मैले भनेको प्रविधिहरू लागु गर्न चाहिँ निकै ठुलो रकम लाग्न सक्छ निकै ठुलो भने अरू संस्थाको लागि तुलनामा त केही पनि होइन अनि बिस तिस करोड हो वर्षमा त्यो लाग्न सक्छ त्यो हामी नयाँ टेक्नोलोजीमा जानु अब त्यो चाहिँ त्यति ठुलो एउटा हामीले एउटा एउटा कुरा के हुन्छ भन्नु होला भने यो रिक्रुटमेन्ट नै यस्तो चरण हो जसबाट चाहिँ तपाईँको ब्युरोक्रासीको स्वर शक्ति निर्धारण गर्छ कस्तो खालको ब्युरोक्रासी अर्को कुरो सुशासन नै यसरी निर्धारण गर्छ कस्ता खालको हाम्रो मुहानबाट कस्तो मान्छेहरू आए त्यही यसमा अलिकति लगानी गर्न चाहिँ नेपाल सरकारले कन्ज्युसन गर्दैन होला जस्तो लाग्छ र अहिलेसम्म मेरो जे जति कुरा हो हामी सकारात्मकै छौँ भन्ने कुरा आएको छ अन्तमा एउटा विषय छुन सकेनौँ त्यसको लागि हामी पछि कुराकानी गर्न सक्छौँ खास गरिकन नेपाल सङ्घीयतामा गइसकेको छ र सङ्घीय स्वरूपमा हाम्रो कर्मचारी प्रशासन कस्तो हुनुपर्ला लोकसेवा आयोगले कसरी त्यसलाई चाहिँ डिल गर्नुपर्ने उसको अगाडिका जिम्मेवारीहरू कर्तव्यहरू के के छन् चुनौतीहरू भन्ने विषय हामी आजको सन्दर्भमा हामीले जोड्न सकेनौँ अर्को दिन फेरि कुराकानी गऱ्यौँ होला तपाईँ समय दिनुभयो सँगसँगै लोकसेवा आयोगको जुन खालको एउटा विश्वास साख जुन कायम छ अहिले पनि आम जनतामा थुप्रै संस्थाहरूप्रति आम मानिसको निराशा खास गरिकन स्वयं राज्य सञ्चालन गर्ने निकायहरूप्रति नै आम जनताको निराशा भइरहँदाखेरि पनि लोकसेवा आयोगले जुन खालको साथ बचाउन सकेको छ त्यसलाई अझ सुदृढ अझ बलियो बनाउने क्षमता तपाईँहरूलाई मिलोस् त्यसको शुभकामना दिन चाहन्छु समय र सम्हाल्नको लागि हार हार्दिक धन्यवाद हजुर धन्यवाद म पनि यहाँहरू मार्फत यो विश्वासको धरोहर आयोग वर्तमान आयोग अहिले आयोगका पदाधिकारीहरूले कुनै हालतमा भत्किन दिने छैन र यसलाई अझ सुदृढ बनाएर यहाँहरूको आस्था थप आस्था आर्जन गर्ने प्रतिबद्धता व्यक्त गर्छु हस् धन्यवाद आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ हामी कुराकानी गर्दैथ्यौँ लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीसँग हाम्रो निर्धारित समय सकिएको छ हामी सबैजना